नमस्ते है भर्खर हामी गाडीबाट झऱ्यौँ यहाँ चाहिँ हामीहरू माथि केबल कार जाने उसमा छौँ लिफ्टबाट चाहिँ माथितिर जाँदैछौँ यहाँ चाहिँ 6-7वटा लिफ्टहरू एकदमै खुसी लागिरहेछ एक्साइटेड हुनुहुन्छ माथि गेन्टिङ उसमा छ यतिका लाइन अब हामी चाहिँ यो केबल नमस्ते है भर्खर हामी गाडीबाट झऱ्यौँ यो चाहिँ मलेसियाको ग्यान्टङ हिल भन्ने ठाउँमा छौँ अहिले अनि हामी अब चट्ट यसबाट चाहिँ 4 तला माथि गएर त्यहाँदेखि अटोमेटिक हुन्छ 4 तला माथि हामी अब यहाँ ब्यागेजहरू पठाउने उयोहरू अनि हामी 4 तला माथि गएर त्यहाँबाट केबल कार चढ्दैछौँ जो चाहिँ 10 किलोमिटरको केबल कार छ ल सबैजनालाई नमस्ते पिसफुल राइडरबाट अहिले हामी गेन्टिङ हिलमा छौँ ल भाइ यहाँ चाहिँ हामीहरू माथि केबल कार जाने उसमा छौँ लेभल 4 मा यहाँ चाहिँ अब इन्डियन साथी भेटिएपछि अनि हामीहरू चाहिँ इन्डियन खाना खाने डिसिसन भयो 6-7 जना छौँ 6-7 जनामा चाहिँ इन्डियन खाना खाने भन्ने हाम्रो सोच छ लिफ्टबाट चाहिँ माथितिर जाँदैछौँ यहाँ चाहिँ 6-7वटा लिफ्टहरू यस्तो चढ्नु पर्ने रहेछ त्यो चाहिँ गेन्टिङ हिल केबल कार जानको लागि त्यही हो अहिले हामी केबल कारको लागि माथि लिफ्ट चढिरहेको छौँ नमस्ते मान्छेहरूको भिड छ यहाँ होइन त्यो केबल कार चढ्नलाई यहाँ सेक्युरिटीको लागि पनि त्यो ब्यागहरू चेक गर्दो रहेछ राम्ररी भनौँ सबैलाई सुविधा यति मान्छे छ त्यही पनि हल्ला केही छैन होइन अनि कस्तो लागिरहेछ हो तिमी अहिले गेन्टिङ यो गर्नको लागि एक्साइटेड छौ एकदम सर अनि ओहो के छ कस्तो लागिरहेछ रामसिंह गेल छ एकदमै खुसी लागिरहेछ एक्साइटेड हुनुहुन्छ माथि 10 किलोमिटरको केबल कार चढ्दैछौँ ए होइन एकदम अब यो एउटा पपुलर ठाउँ भयो मलेसियाको लागि एकदम खुसी छ नि सर ल धन्यवाद गेन्टिङ उसमा छ यतिका लाइन पछि हामी अब दोस्रो लाइनमा चाहिँ यहाँ यो केबल कार पुग्दैछौँ अब लाग्छ धेरै छिटो नै हामी माथि हाम्रो यात्रा सुरु हुन्छ यो केबल कार अब हामी चाहिँ यो केबल कारमा जाँदैछौँ है You don't need to stop there, we'll stop at last. Welcome aboard the Awala Skyway, your highway through the clouds. Skyway is 8 kilometers. A ride on the Awala Skyway will give you breathtaking rainforest, mountainous landscapes around Resort World Genting. Our next stop is Chin Station. During opening times, guests may alight here for a free stopover at Chin Sui Caves and Temple. Embark on a cultural journey including our iconic 9-story pagoda, sky terrace view deck, and a 15-meter tall Buddha statue. 亲爱的乘客们 The back is so beautiful. Nasıl ne yarıdası ya? Bunda da xoslar. Yeri şey कति पावरफुल होला यो मोटर खारे कुरा पनि तपस्या गर्दा यसको डोरीले दाम्लो बान्नु पर्ने खारे कुरा तडा खारे कुरा गर्दा लट्टे लागि नि सो स्प्रिङ न स्प्रिङ न करने बैठते हैं ಒಂದ ಕಡೆ ನಾ बैठते हैं लग्याने पाउँदै ये रिन्न दीवाल घर 经济购物享受餐饮活动。接下
이따가 남아자 우리는 이런 거 봤을 때 보는 거 你可在这里体验各种紧张刺激的游乐设施的体验，以及别具一格的娱乐表演，预知这所东南亚最受 Your name, brother? Yogesh. Yogesh, is allowed to put in YouTube? Yeah, that's fine. You Yeah, can. yeah, thank you so much. අපි කොච්චර උඩට ගියත් එකම බිම් මට්ටම තියෙනවා. අතනින් එතන වැටුණොත් මෙතන වැටුණොත් වැටෙන්නේ නැහැ. සාමාන්‍ය කේබල් කාර්යය මේ කැඩලා යනවා නේද? ඔන්න ඔතනින් දැන් එකපාරට මේ कहाँ हो कहाँ हो? संसार लास्ट अग्लो रहेछ ल साथी रोइदिरा ल Situ bawah dia nona ada dia tak? हेर न यो हो कि Nampak tu video ke barang. සුදු අර බලන්නකො දැන් දැන් පල්ලෙහානේ මට්ට ලස්සනයි යන්නකො यो यत्रो रहेछ नि हात यता राख त बाबु dan itu ya No, it's okay. Where are you from? Bangladesh? Nepal? Oh, nice. You from Sri Lanka. Sri Lanka? Yeah.